दर्शकबिन नमस्कार हाम्रो च्यानलमा आज हामीसँग बिना सापकोटाको पछिल्लो अपडेट ल्याएर पुन्नी गौतम सर उपस्थित भइसक्नु भएको छ सर यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद बिना सापकोटा आजसम्म पनि बेपत्ता छिन् लापत्ता छिन् कहाँ हराइन बिना सापकोटा कहाँ गएकी छिन् ती बिचरी कलिली युवती जसको जिन्दगी आज खोज तलासमा हामी हैरान परेशान भएका छौँ उनी कहाँ छिन् केही थाहा पत्ता छैन लापत्ता छिन् बेपत्ता छिन् कता छिन् अहिलेसम्म कुनै खास सबुत र सुराखहरू फेला परेको छैन र यहाँलाई म भन्न चाहन्छु कि बिना सापकोटाको विषयमा जहाँसम्म तपाईँको टेलिभिजनले एउटा यसको रेकर्डसहित प्रुफसहित एभिडेन्ससहित केही कुराहरूको बातचित गर्न खोजिरहेको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु म पुण्य गौतम भनेको बिना सापकोटाको लागि एक हिसाबले भन्नुपर्दा अङ्कल तुल्य मानिस हुँ र म त अझै पनि आशावादी छु बिना काहीँ छिन् कतै छुपेकी लुकेकी छिन् हदै भए अपहरणमा परेकी छिन् अपराधीहरू दुष्टहरूको सिकन्जामा जकडिएकी छिन् तर सिसिटिभी फुटेजले त अर्कै सङ्केत गर्न खोज्यो भन्ने कुरा पनि आइरहेको छ यहाँलाई निवेदन गरौँ कि प्रहरीले दिएको जानकारी अनुसार पछिल्लो समय बिनाको अपडेट के छ भने उनी नारायणीको तिरमा बुद्धको मूर्ति वरिपरि जहाँ हामी एकचोटि मर्निङ वाक पनि गएका थियौँ ठ्याक्कै त्यो नवलपरासी र चितौन जोड्ने त्यहाँबाट हिँडेको जस्तो घोरबौलो घोरबौलो तस्बिर देखिएको छ जब कि तपाईँलाई थाहा छ सिसिटिभी फुटेज भनेको तपाईँको क्यामेराले खिचेको जस्तो एकदम क्रिस्टल क्लियर पिक्चर हुँदैन धुमिल हुन्छ त्यो त्यसको आधारमा केस स्टडी गर्ने हो र सायद प्रहरी यो भन्न चाहन चाहन्छ चा कि कतै म यो कल्पना पनि गर्न चाहन्न ना उर्लिरहेको नारायणीमा उनी हाम फालिन् यसो पो भन्न खोजेको हो कि त्यसो हो भने पनि बिना किन फेला परेनन् अहिलेसम्म उनको शरीर किन फेला परेन भन्ने लाख रुपियाँको अमूल्य प्रश्न यहाँनिर खडा हुन्छ अस्ति भर्खरै तपाईँले देख्नुभयो प्रवेशको बुवाको बाणी बोली सबै समाजले त्यस्तो बोली पचाउँछ तिस्कियो सुनमा मान्छेको तुलना हुन्छ याद गर्नु होला गर्नुहोला किलो सुन जिन्दगी जिन्दगीसँग तुलना हुँदैन कोइनोर हिराभन्दा पनि अमूल्य हुन्छ मान्छेको जीवन उनको छोरोको जीवन चाहिँ कोइनोर हिराभन्दा बहुमूल्य अनि बिनाको जीवन चाहिँ फाल्तु फाल्तु यो हुनै सक्दैन र याद गर्नुहोला यो कुनै चेम्सबोर्नको रहस्यमय फिल्म होइन जहाँ जासुसी पात्रहरू एकपछि अर्को भेष धारण गरेर छेपारो जस्तो रङ फेरेर आउँछन् अनेक हल्ला चलाइएका छन् गैर जिम्मेवार मिडियाहरूले त बिनाको रक्ताम्मे लास फेला पऱ्यो भनेर झुटो खबर पनि सम्प्रेषण गरेर स्थितिलाई तनावमय बनाएको तपाईँलाई थाहा छ त्यस कारण टिआरपी बटुल्न भ्यूज बटुल्नको लागि यो दुष्कर्म नगरौँ म स्पष्ट भन्न चाहन्छु कुनै छेपकरी वा छुपार उत्तम भएर कतै बिना आफ्नो परिवारलाई दङ्ग्याउन आफ्नो भ्यालु बढाउन आफूलाई ज्यादै खोजुन् भनेर आफूलाई थप महत्त्वपूर्ण बनाउन त लुकिरहेकी छैनन् एउटा सानो शङ्काको सुई त्यता पनि तेर्सिन्छ र मैले तपाईँलाई दुःखका साथ भन्नुपर्छ आजकल बोर्डर साइडमा त छ्यापछ्याप्ती छन् काठमाडौँमा समेत राम्रा बालबालिकाहरू देख्नै नहुने खास गरी यो तिन वर्ष उमेर समूहका चार वर्ष उमेर समूहका जसको स्मृति छिट्टै उनीहरूले स्मृति दंश हुन्छ पुराना अतीत भुल्छन् भारतमा अथवा छिमेकी देशमा निसन्तान भएका दम्पतिहरूले अथवा आपराधिक मानसिकता बोकेकाहरूले त्यस्ता मानिसहरूको अपहरण त्यस्ता फुच्चाफुच्चीहरूको अपहरण मिठा मिठा चक्लेट दिएर वा उनीहरूलाई निन्द्राको निन्द्रा लगाउने खालको औषधि दिएर गरिरहेका छन् यस्तो घटना घटिरहेको छ याद गर्नु होला मान्छे त भेटिँदो रहेछ नि मैले अस्ति पार्टीको एउटा लिङ्क सेयर गरेको थिएँ छब्बिस वर्षपछि याद गर्नु होला नटे नटेजोक छब्बिस वर्षपछि दुई वर्षको उमेरमा अपहरणकारीले बेजिङबाट अपहरण गरेर हेनान पुर्याएको एउटा धनी किसानलाई बेचेको सन्तानको रेस्क्यु भएको छ बाउ छोराको मिलन भएको छ डिएनए टेस्ट भेडाएर ठ्याक्कै त्यही पत्ता लगायो छब्बिस वर्षसम्म हजारौँ लाखौँ माइल यात्रा तय गरेछन् बिचरा बाहुले आफ्नो छोराको यादमा तडपिएर भोलि बिना पनि त्यसै गरी कुनै समय आइपुग्छिन् भन्ने मेरो विश्वास हो हुनसक्छ बिना यो इन्टरभ्यू गर्दा गर्दै पनि भेटिएकी हुन सक्छन् अथवा यो इन्टरभ्यू पब्लिस हुने बेलामा पनि भेटिएकी हुन सक्छन् दुई दिनपछि भेटिए दुई महिनापछि दुई वर्षपछि तर मेरो अन्तर हृदयले के भन्छ भने बिना सी इज स्टिल ए लाइफ उनी अहिले पनि जीवित छिन् कतै छिन् आउँछिन् र हदै भए उनलाई अपहरणकारी दुष्टहरूले पन्जामा पारे र बोर्डर एरियाको एउटा खतरनाक कुरा चाहिँ के रहेछ भने मैले एकचोटि गोरखपुर जाँदा देखेको नेपालमा बडो राम्रो पढ्ने एक एकजना युवती फेरि यस्तो नहोस् है म चाहन्छु बिनाको हकमा यस्तो नहोस् गोरखपुरको बजारमा अर्धनङ्ग एकदम पगी टाइपले बोल्दै हिँडिरहेको कराउँदै हिँडिरहेको चिच्याउँदै हिँडिरहेको देखेँ र मैले त्यहाँको एउटा जेन्टिभेन्टलाई सोधेँ जो प्रोफेसर हुनुहुन्थ्यो पेसाले चिन्नुहुन्छ भने चिन्छु यी नेपाली चेली हुन् अपराधीहरूले बोर्डरबाट उठाएर ल्याए र यहाँ ल्याएर रेप गरिसकेपछि धन्न बच्यो यिनको जीवन तर यी पग्ली भएकी छिन् यिनको परिवारमा पनि थाहा छैन कहाँ कि हुन् के हुन् याद गर्नुहोला त्यसरी पनि अपराधीहरूले कहीँ बलात्कार गर्ने कहीँ हिंसा गरेर समाप्त पार्ने यस्तो काम गरिरहेका छन् त्यसको शिकार बिना हुनु नपरोस् र कति चेलीहरूलाई त थाहै नदीकन उठाएर लगाएर बेस्यालयमा पनि बेचेको उदाहरण छ त्यस्तो पनि नहोस् म चाहन्छु र उनी बाढीमा बा उर्लिँदो नारायणीको बाढीमा बा खसेको पनि नहोस् हरै भए योगिनी सन्यासिनी बन्न गएकी हुन् अथवा कतै परिवारमा दङ्गिउन बसेकी हुन् त्यस्तो लाग्छ र प्रहरीको तदारुकता कम भयो नवनियुक्त गृह मन्त्रीज्यू आँखा चम्काउने र हात लम्काउने मात्रै होइन काम थाल्नुहोस् काम प्रहरीलाई चाँडोभन्दा चाँडो आदेश दिनुहोस् र प्रहरीले आफ्नो नतिजा देखाउनु पर्यो जसरी सन्तोषी सुब्बा लिम्बूको हकमा हामीले जब आवाज बुलब्द गरेका थियौँ यही तपाईँहरूको च्यानल मार्फत त्यसको चौबिस घन्टाभित्र सकारात्मक नतिजा आयो हत्यारालाई आकाश पाताल दुई पत्ताल यत्र तत्र सर्वत्र तिन तिरुक चौध भवन जताततैबाट पनि भेटेर पत्ता लगाएर रह। उसलाई कानुनको कठघरामा उभ्याएको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो जनताको अदालतको भनाइयो है फेरि यसलाई लड्तो सम्झिनु भएन मिडिया भनेको चान्सुनी होइन तपाईँका यी क्यामरा क्यामरा मात्रै होइनन् यो जनताको बाणीलाई मुखरित गर्ने सबैभन्दा पावरफुल माध्यम हुन् त्यस कारणले गर्दाखेरि यसबाट निस्किएको आवाज गोलीभन्दा पनि बुलन्द तपाईँ नवलपरासी जाने भन्ने कुरा सुनेको थिएँ बिनाको चाहिँ खोजीमा के छ अपडेट यस्तो भइदियो यहाँ एउटा फ्यासन के चल्यो भने अन द स्पट पुग्नै पर्ने हामी अहिले ग्लोबल भिलेजमा तपाईँ अमेरिका युरोप नेपालको कुनै पनि कुनाबाट आवाज बुलन्द गर्न सक्नुहुन्छ पीडितको पक्षमा सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति भी विरुद्ध आवाज बुलन्द गर्न सक्नुहुन्छ हो चितौन जानी नवलपवासी जानी कि तपाईँलाई थाहा छ त्यो घटनाको विषयमा हामीले धेरै बोलिसकेका छौँ त्यसको स्टोरी वाचन गर्नु जरुरी छैन ट्राङ्गुलर लभ स्टोरीको कारण त्रिकोणात्मक वियोगान्तक प्रेम सम्बन्धको कारण यो घटना घटेको हो र तेस्रा टाइपले नो इन्ट्री जोनमा छिरेकी नामै भनिदिऊ न अहिले चर्चामै आएकी छिन् कुसुम भन्ने युवतीले सारा यो यो डिजास्टर ल्याएको भन्ने कुरा छ हाम्रो सुन्दर संसार थियो भने जस्तो स्थिति भएको छ प्रवेश चौध जुलाईमा युके फर्किन तम तयार गर्दै थिए अहिले हिरासतमा छन् त्यसो त हिरासत अवधि खास गरी भन्यो भने कतिपय यस्ता संवेदनशील केसमा पैँसठी दिनसम्म पनि हुन्छन् चौबिस दिन त्यसको हदम्याध होइन चौबिस दिन भने त अभद्र व्यवहारको लागि तोकिएको हदम्याद हो त्यस कारणले गर्दाखेरि अहिले पनि उनको बारेमा बा हिरासतमा धेरै कुरा भएको छ तर म भन्छु उनको नारको टेस्ट गरियोस् नारको टेस्ट जहाँ मान्छे एउटा एकदम न्युट्रल गियरमा लगिन्छ मान्छेलाई ऊ वास्तवमा कुनै धुर्त हुँदैन चतुर हुँदैन र उसले मनको कुरा भनिदिँदो रहेछ कि अँ नारको टेस्ट गर्नु जरुरी छ यो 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 जरुरी छ किनभने नारको हो उसले मनको कुरा भनिदिन्छ नि त नारको टेस्ट गर्यो भने मलाई लाग्छ नारको टेस्ट विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित भएको नाइन्टी फाइभ पर्सेन्ट विश्वसनीय माध्यम हो धेरै यस्ता घटनाहरू ना नारको टेस्टको कारण खुलेको पनि छ र ना नेपालमा चाहिँ यो कहिलेदेखि लागु हुन्छ त होइन लागू भइसकेका छ हाई प्रोफाइल केसहरूमा प्रयोग भएको छ र खास गरी यो मैले अब कतिपय केसहरूमा जस्तो मोहम्मद अफताद आलमलाई पनि नार्को टेस्ट गर्ने भनिएको थियो पछि पोलिटिकल प्रभावको कारण त्यसलाई रफा दफा गरिएको भन्ने कुरा आएको छ जिउ जु, जिउँदै मान्छे जलाएको सम्बन्धमा र याद गर्नु होला मित्र म भन्न चाहन्छु प्रहरीले इन्भेस्टिगेसनको कुनै पनि कसर बाँकी नराखोस् हाम्री नानु सापको सापको बिना सापकोटा जोगेश्वर सापकोटाका आँखाहरू ओभानु छैनन् अनि उनकी आमा त रुदा रुधै हालत खराब भएको छ बिना तिमी आइदेऊ आइदेऊ कहाँ छौ आइदेऊ प्लिज आइदेऊ भनेर उनका साथीहरूले पनि पछिल्लो समय बिनाको आमाले चाहिँ उहाँको तस्विर देख्दा एकदम थामिन नसक्ने अवस्थाको कारण उहाँको घरमा भित्तामा भएका फोटाहरू पनि निकालेर लुकाइएछ एकदमै प्रयासमा छन् एउटी आमा जसले दस महिनासम्म कोखमा राखेर हुर्काउँछिन् यो धरतीमा उनलाई आँखा देखाउँछिन् ती आमालाई कस्तो गुज्रिरहेको होला कस्तो पीडा होला कस्तो किसिमको वेदना होला तपाईँ कल्पना मात्रै गर्न सक्नुहुन्छ किनभने खुकुरीको असली चोट त अचानकलाई थाहा हुन्छ तपाईँ हामीलाई के थाहा त्यो परिवारको कमा के गुज्रिरहेको होला जन्म दिने पिता माताको अवस्था हो के होला त्यस कारणले गर्दाखेरि हिजोका दिनमा बिना सापगढाको मम्मी बाबा उहाँहरूले प्रवेश आफ्नो घरमा प्रवेश गर्दै गर्दा तिन दिन चार दिन बस्दै गर्दा यो कुरालाई चाहिँ सामान्य रूपमा चाहिँ घरमै सहज गरेको भए कथा अर्कै छ भएन प्रेममा मदमस्त थिए उनीहरू वास्तवमा भनियो भने माता पीडित हुनुहुन्छ त्यसकारण कसको कमजोरी भनेर आलो घाउमा नुनचुक नलगाउनुहोस् विचार घुम्न जान्छु भनेको त समझदारी पर... बनाउन जान्छु भनेको के सफा दफा मा गर्न जान्छु भनेको के थाहा यस्तो र विपत्ति हुन्छ भनेर त्यसकारण आलो घाउमा नुनचुक नलगाउँ मलमपट्टि लगाइदिउँ र बिना अवश्य आउनेछिन् यही आशावादिता व्यक्त गर्दै डोरबहादुर विष्ट मेरो इन्टरभ्यू हेरिएछ डोरबहादुर विष्टको फ्यामिलीबाट फोन आएको थियो मलाई उहाँको आफन्तले क्या राम्रो बोल्नुभयो तपाईँले हाम्रा हजुरबा डोरबहादुर विष्ट जो प्रसिद्ध समाजशास्त्री हुनुहुन्छ उहाँ अवश्य फर्केर आउनुहुन्छ भन्ने आशामा छौँ नि हामी भन्नुभयो कि मलाई अस्ति ललितपुरबाट एउटा कल आएको थियो यसरी प्रभाव पर्छ मित्र नजाने दुनियाँको कुन कुनामा मान्छे बसेका हुन्छन् लुकेका हुन्छन् छिपेका हुन्छन् छिपकली जस्तो हुन्छ मलाई के लाग्छ उहाँ चाहिँ कतै सन्यासी रूपमा लुकेर बस्नुभएको छ अवश्य भन्ने अब सोच्छ यो पनि सम्भावना सक्छ एउटा जिन्दगीदेखि हारेर थाकेर बैराग भएर अब म वास्तवमा भन्यो भने मर्न पनि चाहन्न म यो सांसारिक दुनियाँमा अनुहार पनि देखाउँदिनँ भनेर कतै सन्यासिनी भनेर पुगाइन् कि यो पनि एउटा सम्भावनाको कुरा हुनसक्छ दुनियाँमा असम्भव केही छैन हस् महत्त्वपूर्ण समय दिनुभयो र यो थियो बिना सापकोटाको पश्चापेट यहाँलाई धेरै धेरै धन्यवाद यसमा यति मात्रै भनौँ कि तपाईँहरूले जसरी स्तुतै पहल गर्नुभएको छ बिना भेटिनै पर्छ भेटिन्छन् भन्ने आशावादिता प्रकट गर्दै तपाईँहरूको यो च्यानल आ, खास गरी तपाईँलाई म हृदय खोलेर धन्यवाद दिन चाहन्छु थ्याङ्क यू